नमस्कार, कार्यक्रम लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट विश्व आजित भइरहेको अवस्था छ। विश्व नै आत्तिएको अवस्था छ। यता नेपालमा पहिले कोभिड-19 कोरोना भाइरस संक्रमितको संख्या खासै नदेखिए पनि पछिल्लो समय भने कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। यसले गर्दा थप संयमित हुनुपर्ने अवस्था पनि देखिएको छ। आज हामी लकडाउनको 41औं दिनमा छौं। लामो समयसम्म लकडाउन भएको छ। यद्यपि अब लकडाउन खोल्ने भन्ने विषयमा कुनै पनि निर्णय आइसकेको छैन। लकडाउन खुकलो बनाउने भन्ने कुरा विषयमा छलफल भएको भनेर स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। यस हिसाबले लकडाउनको समय अवधि अझै लम्बिने जस्तो पनि देखिएको छ। यस्तो अवस्थामा आम सर्वसाधारण त्रसित भइरहेको अवस्था पनि छ। विशेष गरी जिल्लाहरू जो भारतसँग सीमा जोडिएका जिल्ला छन् ती जिल्लाहरूमा अलि बढी सचेत हुनुपर्ने अवस्था देखिएको छ। कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै गएको छ। यस्तै रौतहटमा डिस्चार्ज भएका युवक पुनः कोरोना भाइरसको संक्रमण भएपछि अस्पतालमा भर्ना भएका छन्। एक हप्ता नबित्दै नारायणी अस्पतालबाट डिस्चार्ज भएका रौतहटका युवक पुनः कोरोना अस्पतालमा भर्ना भएका हुन्। कोभिड-19 कोरोना भाइरस पोजिटिभ देखा परेपछि उनी शनिबार राति नारायणी अस्पतालमा भर्ना भएका थिए। वैशाख 1 गते कोरोना पोजिटिभ देखा परेपछि नारायणी अस्पतालमा भर्ना भएका ती युवकको रिपोर्ट केन्द्रीय प्रयोगशाला टेकुले 13 गते नेगेटिभ भएको पुष्टि गरेको थियो र डिस्चार्ज भएको एक हप्तापछि फेरि पोजिटिभ रहेको भन्दै नारायणी अस्पतालमा ल्याएसँगै स्थानीयवासीहरूमा एक किसिमको सन्तास पनि फैलिएको छ। यो विषयमा हामी थप जानकारी लिने प्रयास गरिरहेका छौं। डिस्चार्ज भएसँगै उनी कतिजना व्यक्तिसँग सम्पर्कमा आएको कोसँग बसे यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष लाइभमा हामीले जोड्ने प्रयास गरेका छौँ। हाम्रो प्रत्यक्ष लाइभमा हाम्रा पर्सा सहकर्मी महेश दास जोडिनु भएको छ। महेशजी। पर्मिलाजी। हजुर महेशजी, अब डिस्चार्ज हुनुभएका रौतहटका एक युवक फेरि कोरोना पोजिटिभ देखिएको भनेर अस्पतालमा भर्ना हुनुभएको छ भनिएको छ। खास यसको वास्तविक कुरा के हो, कसरी फेरि पोजिटिभ भएको जानकारी पाउनु भयो, तपाईहरुले जानकारी गराउनुस् न। हजुर पर्मिलाजी, खास गरिकन वैशाख 2077 को वैशाख 1 गते बिलिगञ्जको वडा नम्बर 2 बाट 3 जना एउटा मस्जिदबाट पोजिटिभ फेला परेको थियो। त्यसैगरी रौतहटमा पनि एकजना युवकलाई पनि पोजिटिभ फेला परेको थियो। जो युवक केही समय अगाडि भारतबाट नेपालमा आएका थिए र नेपालमा आइसकेर क्वारेन्टाइनमा बसेका थिए र क्वारेन्टाइनमा बसेकै बेलामा उनको परीक्षण हुँदाखेरि पोजिटिभ फेला परेको थियो। र सो पोजिटिभ आइसके पछाडि वैशाख 1 गते बिलिगञ्जको नारायणी अस्पतालमा रहेको कोभिड अस्पतालमा उपचारार्थ भर्ना हुनुभएको थियो र वैशाख 14 गते वैशाख 15 गते सबै त्यो 3 जना जमाती र वैशाख 14 गते त्यो 3 जना जुन 2 गते बिलिगञ्जबाट फेला पर्नु भएको 3 जना र रौतहटबाट जुन आउनु भएको थियो 1 जना, 4 जनाको चाहिँ पोजिटिभ नरहेको केन्द्रीय प्रयोगशालाले पुष्टि गरिसके पछाडि सोही पुष्टिको आधारमा यहाँ बिलिगञ्जको अस्पतालबाट डिस्चार्ज पनि गरिएको थियो। तर उहाँ यहाँबाट गएकै पर्सिपल्ट अर्थात् 16 गते पुनः केन्द्रीय प्रयोगशालाबाट केही शंका लागेर पुनः स्वाब टेस्ट नमुना स्वाब संकलन गरिएको थियो र उहाँ लगायत उहाँको परिवारमा रहेका 11 जना व्यक्तिको स्वाब टेस्ट गरिएको थियो। रौतहट इस्ट नगर नगरपालिकाको बासिन्दा हुनुहुन्छ उहाँ र उहाँको स्वाब टेस्टको परीक्षणको हिजो परिणाम आएको थियो र हिजो लगभग साँझतिर पुनः पोजिटिभ देखा परेपछि हिजोदेखि नै अलिकता हड्कम मचिएको अवस्था थियो र अब के गर्ने कसो गर्ने छलफल भइरहँदाखेरि नै हिजै राति अबेर राति 12 बजेतिर बिलिगञ्जको नारायणी अस्पतालमा पुनः नेपाली सेना र प्रहरीले आफ्नो विशेष सुरक्षाको साथमा बिलिगञ्जको नारायणी अस्पतालमा ल्याएर राखिएको छ र अहिले आइसोलेसनमा चाहिँ राखिएको छ। औपचारिक रूपमा कुनै पनि निकायले पुष्टि गरिरहेको अवस्था छैन, तर पनि बिलिगञ्जको नारायणी अस्पताल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले केही शंकास्पद अवस्था भएकोले यहाँ आइसोलेसनमा राखिएको बताउनु भएको छ र अहिले ती युवकलाई नारायणी अस्पतालमा राखिएको छ।
अब जसरी एक हप्ता अगाडि नेगेटिभ भइसकेपछि डिस्चार्ज गरियो, डिस्चार्ज गरिसकेपछि अहिले जो युवकलाई कोरोना पोजिटिभ देखिएको छ, फेरि ती युवक घरमा कोसँग सम्पर्कमा रहनुभयो, कहाँ कहाँ जानुभयो र उनीहरूका परिवारका सदस्यहरू अन्य सबैलाई परीक्षण गर्नको लागि अस्पताल लगेको अवस्था छ कि छैन? रिपोर्टिङको क्रममा के जानकारी पाउनुभयो? रिपोर्टिङको क्रममा हामीले के पायो भनेदेखि जुन दिन उहाँको डिस्चार्ज भएको थियो त्यो डिस्चार्जको दिनमा चिकित्सक, स्वास्थ्यकर्मी र केही अन्य व्यक्तिहरू र मुस्लिम आएको व्यक्तिहरू त्यहाँ पुग्नु भएको थियो उहाँलाई रिसिभ गर्नको निम्ति। र रौतहटबाट उनको परिवारका व्यक्तिहरूले, परिवारजनले रौतहटबाटै एम्बुलेन्स लिएर आउनु भएको थियो र सोही एम्बुलेन्समा उहाँको परिवारका व्यक्तिहरू चाहिँ आफ्नो घर फर्किनु भएको थियो। तर यस बीचमा वीरगञ्जमा रहेका चिकित्सकहरूले तीनै जमाती र सो रौतहटमा जानुभएको सबैलाई तपाईहरू कमसेकम 15 दिनसम्म आफ्नो घरमै होम क्वारेन्टाइनमै रहनु होला भनेर भन्नुभएको थियो। र सोही हिसाबले उहाँ चाहिँ रौतहटको ईस्ट नगरपालिका को आफ्नो जुन घर छ उहाँ त्यो आफ्नो निजी घरमा चाहिँ उहाँ बस्नुभएको थियो। र अहिले 81-4-5 दिन पछाडि पुनः फेला पर्दाखेरि उहाँको घरमा पनि संकलन लगभग 11 जना जति उहाँको घरमा जम्मै मेम्बरहरू हुनुहुन्छ। त्यो सबै मेम्बरहरूको पनि संकलन गरिएको छ। हामीलाई पुष्टि कसैले गर्नुभएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार घरको परिवारजन व्यक्तिहरू अहिले पनि घरमै रहनु भएको छ, प्रहरीको निगरानीमा हुनुहुन्छ र उहाँहरू कसैमा पोजिटिभ देखा परेको चाहिँ छैन। पोजिटिभ अहिले पुनः ती व्यक्ति जुन डिस्चार्ज भएका थिए ती व्यक्तिले मात्र देखा परेको कारणले गर्दा ती व्यक्तिलाई मात्र नारायणी अस्पतालमा लिएर आएको हो। र यस कारण पनि कसैले नभने पनि यसको पुष्टि यस कारण पनि हुन्छ कि 12 पर्सा रौतहटमा जति पनि कोभिडका बिरामीहरू हुन्छन्, कोभिड पोजिटिभकाहरू हुन्छन्, सबैलाई नारायणी अस्पतालमै मात्र के भन्छ ल्याएर उपचार गर्ने अहिले भइरहेको कारणले गर्दा र उनी बाहेक अन्य कुनै पनि व्यक्ति नारायणी अस्पतालमा नआएको कारणले गर्दा पनि उनको परिवारमा अन्य व्यक्तिहरूलाई अहिले पोजिटिभ नरहेको यसले देखाउँछ। तर सबभन्दा मुख्य कुरो के छ भनेदेखि प्रमिलाजी, हिजो राति हामीले राति 12 बजे नै हामीले थाहा पाइसकेका थियौँ र राति 12 बजेदेखि लिएर बिहान 9 बजेसम्म हामी विभिन्न निकायहरू, आधिकारिक निकायहरूसँग सूचना माग्दाखेरि कसैले पनि यस सन्दर्भमा आधिकारिक सूचना दिन आलटाल गर्नुभयो। र हामीलाई प्राप्त खबर अनुसार नारायणी अस्पतालका केही स्वास्थ्यकर्मीहरूले यसमा चाहिँ केन्द्रीय प्रयोगशाला ल्याबकै गलत रिपोर्टको कारणले गर्दा हामीले डिस्चार्ज गर्नु पर्यो भनेर इन्फर्मल रूपमा, अनौपचारिक रूपमा हामीलाई भनिरहनु भएको छ भनेदेखि केन्द्रीय प्रयोगशालाले स्वाब कलेक्सनमै पनि स्वाबको जुन सङ्कलन छ त्यो सङ्कलनमै कुनै समस्या भएको कारणले गर्दा मात्र यो रिपोर्ट यहाँबाट चाहिँ नि पोजिटिभ र नेगेटिभको जुन चक्कर छ, अर्थात् पोजिटिभलाई नेगेटिभ जुन बनेको छ त्यसमा कुनै कमी भयो होला र आन्तरिक रूपमा यसको छानबिन पक्कै पनि भइरहेको छ। तर कसैले पनि यस सन्दर्भमा आधिकारिक रूपमा अहिलेसम्म बोल्न बाहिर आएका छैनन्। र अहिले ती ईस्ट नगरपालिकामा पुनः त्यो एरियामा पुरै एक किसिमको प्रहरीले सिलबन्दी जस्तै गरेको हामीलाई खबर प्राप्त भएको छ भनेदेखि वीरगञ्ज अस्पतालका चिकित्सकहरू अलि निराश देखिएका छन्। यस किसिमको एउटा उपलब्धि 4 जनालाई पहिलो पटकमा जुन 4 जना आउनुभएको थियो 4 जनाले उपचार गरेर घर फर्काइसकेको अवस्थामा पुनः पोजिटिभ भएर आउँदाखेरि उहाँहरूमा एक किसिमको निराशता चाहिँ उहाँहरूको डाक्टरहरूको, चिकित्सकहरूमा हामीले पाएका छौँ। प्रमिलाजी, महेशजी, जस्तो 3 जना युवक ती जो डिस्चार्ज भए ती युवकसँगै 3 जना भारतीय जमातीहरू पनि वैशाख 14 गते नै डिस्चार्ज गरिएको थियो। अब ती 3 जना भारतीय जमातीहरू भारतमै फर्के अथवा त्यही कहीँ बसेका छन्, केही जानकारी पाउनु भएको छ? निश्चित रूपमा यस सन्दर्भमा हामीलाई जानकारी छ। हामी ती 3 जना जुन व्यक्ति भारतीयहरू जुन हुनुहुन्थ्यो जसलाई पोजिटिभ जुन भएर भर्ना हुनुभएको थियो, उहाँहरूको नेगेटिभ देखेपछि डिस्चार्ज भएको थियो, उहाँहरू 3 जनालाई मुस्लिम आयोगको जिम्मा लगाइएको छ र मुस्लिम आयोगको रेखदेखमै उहाँहरू वीरगञ्जमै एउटा घरमा, एकजनाको निजी घरमा, जुन घरमा अन्य कोही पनि व्यक्तिहरू छैनन्, त्यो 3 जना व्यक्तिलाई राखिएको छ। र हामीलाई जुन सूचना प्राप्त भएको छ त्यो सूचना अनुसार उहाँहरूको रिपोर्ट जुन पोजिटिभबाट जुन नेगेटिभ आएर जुन डिस्चार्ज गरिएको थियो उहाँहरूमा अहिले कुनै किसिमको शङ्का र उहाँहरूको चाहिँ रिपोर्ट गलत नरहेको हामीले प्राप्त भएको छ। त्यो 4 जनामा रौतहटको मात्रै एउटा जुन रिपोर्ट छ त्यो चाहिँ गलत रिपोर्ट आयो र बाँकी 3 जनाको हकमा चाहिँ नि
सही रिपोर्ट नै थियो। यद्यपि त्यो 3 जनाको पुनः गरिरहेको छ छैन त्यो सूचना हामीलाई अहिले प्राप्त भएको छैन। त्यो आज हामी त्यसको फलोअप पक्कै पनि गर्नेछौँ प्रमिलाजी। मैसी, अब एक किसिमले आम सर्वसाधारणमा सन्तास बढेको छ त्यहाँ, जसरी कोभिड-19 कोरोना भाइरस संक्रमितको संख्या फेरि देखियो। यस हिसाबले त्यहाँ रहेका सर्वसाधारणहरूलाई नआत्तिकन बस्नको लागि, भयभीत नहुनको लागि, साथसाथै उच्च सतर्कता अपनाउनको लागि त्यहाँ भएका स्थानीय सरकार, गाउँपालिका, नगरपालिका र जनप्रतिनिधिहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्? अहिले सबभन्दा हामीले रिपोर्टिङको क्रममा पनि हामीले जुन थाहा पाइरहेको छौँ, सबभन्दा बढी समस्या कहाँ छ भने सूचना समयमै नदिने, तर कतिपय खबरहरू मिडिया समक्ष, पत्रकारहरू समक्ष र जुन अधिकारीहरू समक्ष औपचारिक रूपमा खबर आइसक्दाखेरि पनि त्यो खबर बाहिर लिक हुन्छ, बाहिर आउँछ र बाहिर खबर आइसक्दाखेरि पनि सत्य र तथ्य पुष्टि नगरिने जुन एउटा चलन चलेको छ, जुन एउटा गलत परिपाटी जुन देखा परेको छ, यसले गर्दा कतै न कतै कम्युनिकेसन ग्यापले कतिपय नकारात्मक खबरहरू पनि बाहिर जाने गरेको छ। जस्तै केही दिन अगाडि वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 3 मा रहेको एकजना सुरक्षा सरसफाइको कर्मचारीको पोजिटिभ देखा परेपछि अस्पतालमा भर्ना हुनुभएको थियो र 2 दिन पछाडि पुनः उहाँको नै परीक्षण हुँदाखेरि पुनः पोजिटिभ नै आएको थियो। तर त्यस बीचमा कतैबाट त्यो सूचना बाहिर गयो कि एउटा सुरक्षाकर्मीको आज फेरि पोजिटिभ आएको छ। त्यो सन्दर्भमा पटक पटक सूचना माग गर्दाखेरि पनि तिनै व्यक्तिको पुनः पोजिटिभ आएको जानकारी नदिँदाखेरि केही समयसम्म एउटा अन्यलको वातावरण बनेको थियो। र अहिले वीरगञ्जको नारायणी अस्पतालमा अहिले 8 जना कोभिडको बिरामी चाहिरहनु भएको छ, जसमध्ये पर्सा जिल्लाको, बारा जिल्लाको, रौतहट जिल्लाको र सर्लाही जिल्लाको 4वटा जिल्लाका 8 जना अहिले कोभिड पोजिटिभ अहिले नारायणी अस्पतालमा अहिले उपचाररत हुनुहुन्छ। यस बीचमा वीरगञ्जकै छक्पैयामा जुन सुरुमा 3 जना, पछि वडा नम्बर 2 छक्पैयासँगै रहेको वडा नम्बर 16 को इनरबामा 1 जना र पछि वडा नम्बर 3 मा 1 जना गरेर जुन फेला परेको छ, यसले गर्दा छक्पैया लगायत पुरै वीरगञ्जमा एक किसिमले मानिसहरूमा डर र चिन्ता त्रास छ। यद्यपि लकडाउनको जुन पालना गर्नुपर्ने हो त्यो पूर्ण रूपमा स्थानीय प्रशासनले कडाउ गरेको छ। सबैतिर लकडाउनको प्रभाव अत्यन्तै नै राम्रो देखिएको छ। हाट बजारहरू अहिले पनि यहाँ खुलेका छैनन्, खाद्यान्नको सामग्रीको नियमित रूपमा यहाँ बजार अहिले पनि खुलेको छैन। तर पनि बजार बन्द भए तापनि लकडाउनको पूर्ण पालन यहाँ भइरहँदाखेरि पनि यहाँ सुरक्षाकर्मीले कडाई गर्दाखेरिको अवस्थामा पनि मानिसहरूमा चाहिँ नि त्रास र चिन्ता चाहिँ रहिरहेकै छ। र यस बीचमा म जानकारी गराउन चाहन्छु, वीरगञ्जको नारायणी अस्पतालमा जुन कोभिड अस्पताल घोषणा गरिएको छ, वीरगञ्जको यो घना बस्तीभित्र यो अस्पताल रहेको छ। घना बस्तीभन्दा बाहिर अर्थात् महानगरपालिकाले माग गरे अनुसार वीरगञ्ज महानगरपालिकाले सिफारिस गरे अनुसार वीरगञ्जको गण्डक स्थित गण्डक अस्पतालमा छुट्टै कोभिड अस्पतालको सञ्चालन हुनुपर्ने र नारायणी अस्पताललाई जनरल अस्पतालकै रूपमा रहिदिनको निम्ति राख्नको निम्ति माग गर्दै नेपाली कांग्रेसले अहिले केही बेरमै वीरगञ्जको मेन रोडमा शान्तिपूर्ण 8 घण्टा अहिले यहाँ धरनाको समेत कार्यक्रम राखेको छ। र यसै गरी अन्य राजनीतिक दलहरूले पनि आफ्नो घरमा कालो झण्डा चाहिँ गाड्ने र केही दिन अगाडि समाजवादी पार्टी जुन नयाँ बनेको छ त्यसैका नेता राजेशमान सिंहकै पहलमा शान्तिपूर्ण तरिकाले चाहिँ किसिमको प्ले कार्ड लिएर प्रदर्शन पनि भएको थियो। यो घना बस्तीकै बीचमा वीरगञ्जको नारायणी अस्पतालमा यो अस्पताल रहेको र अस्पतालमा अहिले 9 जना समेत अब पेसेन्ट यो रौतहटको आजको मिलाएर गए रातिको मिलाएर अब 9 जना चाहिँ बिरामी भएको छन्। यसले गर्दा घना बस्तीभन्दा बाहिर यो अस्पताल सञ्चालन गर्नुपर्ने पनि आम यहाँका बुद्धिजीवी राजनीतिक दल र व्यक्ति आम नागरिकहरूको माग पनि रहिआएको छ। प्रमिलाजी, हस्, मैसी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी महेश दास। डिस्चार्ज भएका रौतहटका एक युवकमा फेरि कोरोना भाइरस पोजिटिभ देखिएको छ। 1 हप्ता मात्रै अगाडि उपचार गरेर कोरोना भाइरस नेगेटिभ भएपछि अस्पतालबाट डिस्चार्ज गरिएको थियो, तर डिस्चार्ज गरिएको 1 हप्ता पनि नबित्दै फेरि उनलाई कोरोना भाइरस पोजिटिभ देखिएपछि अस्पतालमा भर्ना गरिएको छ। त्यस्तै उनीसँगै डिस्चार्ज भएका 3 जना भारतीय जमातीहरू जसलाई
वैशाख 14 गते नै डिस्चार्ज गरिएको थियो। ती भारतीय जमातीहरू कहाँ गए र उनी पनि कहाँ थिए भन्ने विषयमा हामीले जानकारी लिने प्रयास गरेका थियौँ र त्यहाँ अहिले सर्वसाधारणहरूले के भनिरहेका छन्। यो बीचमा एउटा सन्तास पनि फैलिरहेको अवस्था छ, आम सर्वसाधारण आत्तिएको पनि अवस्था हुन सक्छ। यस्तो अवस्थामा सिंहदरबारको अधिकार गाउँ-गाउँमा भनिएको छ, जसले गर्दा स्थानीय सरकार, प्रदेश सरकार, गाउँपालिका र नगरपालिकाहरू छन्। यो विपदको घडीमा, यो जोखिमको घडीमा, यो कठिन परिस्थितिमा आम सर्वसाधारणलाई नआत्तिकन, भयभीत नभइकन संयमित भएर घरमै बस्नको लागि स्थानीय सरकारहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्, हामीले यो विषयमा जान्ने प्रयास गरेका थियौँ। विश्व जगत नै निकै आक्रान्त भइरहेको अवस्था छ, विश्व जगत नै निकै आत्तिएको अवस्था छ। यति बेला यो लामो समय भइसक्यो कोभिड-19 कोरोना भाइरसको संक्रमणले गर्दा विश्वकै अर्थतन्त्र ओह्रालो लागिरहेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकामा धेरैले ज्यान गुमाइसकेको अवस्था छ। नेपालको हकमा कुरा गर्नुपर्दा आज हामी 41औं दिनमा आइपुगेका छौँ। 41औं दिनमा आइपुग्दा अन्य दिन जस्तै जनजीवन सामान्य नै रहेको छ। सडकहरू सुनसान नै छन्। त्यस्तै उपत्यकासहित मुलुकभरका सर्वसाधारणहरू सरकारको आग्रहलाई पालना गर्दै घरमा बसिरहेका छन्। त्यस्तै सुरक्षाकर्मीहरू निरन्तर रूपमा सर्वसाधारणको स्वास्थ्यलाई मध्यनजर गर्दै सडकमा खटिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको परीक्षण गरिएका 1252वटा नमुनाहरू नेगेटिभ आएका छन्। राजधानीमा हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उक्त जानकारी गराउनु भएको। यद्यपि विराटनगरमा भने डिस्चार्ज भएका एक युवकमा कोभिड-19 कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252वटा नमुनाहरू नेगेटिभ आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको हो। अहिलेसम्म नेपालमा 49 पुरुष र 10 जना महिला गरी 59 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो र फेरि रौतहटका डिस्चार्ज भएका एक युवकमा कोरोना भाइरसको संक्रमण देखिसकेपछि कोरोना संक्रमितको संख्या 60 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 16 जना निको भएर घर फर्किसकेका छन्। अहिले विराटनगरमा 31, वीरगञ्जमा 8 जना रहेका छन्। त्यस्तै रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा एक जना उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराउनु भएको छ। विश्व कोभिड-19 कोरोना भाइरसले आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि यस्तो अवस्थामा रोमिलिएको छ। यो विपदको घडीमा हजारौं नागरिकहरू भोकै बस्नुपर्ने बाध्यता भएको छ। खानेकुराको अभाव भइरहेको यो विषम परिस्थितिमा ती नागरिकहरूलाई जीवन रक्षा गर्नु केही हदसम्म भए पनि राहतका प्याकेज ल्याएर उनीहरूलाई स्वास्थ्य उपचार गर्नुको साटो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा जो 2/3 सरकार छ राज्यलाई चलाइरहेको छ, ऊ भने आन्तरिक विवादमा रोमलिरहेको अवस्था हामीले देख्न सक्छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन अध्यादेश आयो त्यो अध्यादेशले निकै आलोचना पनि भयो र राजीनामा दिनुपर्ने माग समेत बढिरहेको थियो। यस्तो अवस्थामा प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले प्रधानमन्त्रीले आत्मआलोचना गर्नुभएको पनि भनिएको छ। साथै स्थायी कमिटिको बैठक 25 गते बस्ने भनिएको छ। अहिले हजारौं युवाहरू बेरोजगार भइरहेको अवस्था छ।
दर्शकबिन वर्षापछि अब हामी एकैछिन यहाँहरूको ध्यान आकर्षण धरानतर्फ गर्न गइरहेका छौँ। धरानको ताजा अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। समाचार आएपछि धरानमा विशेष गरी खाद्यान्नको अभाव भएको भन्ने गुनासो आइरहेको थियो। हामी हाम्रा धरानका सहकर्मी हिमाल जङ खड्कासँग बुझ्ने प्रयास गर्नेछौँ धरानको सम्पूर्ण अवस्था के रहेको छ। हिमालजी। हजुर पुष्पाजी। हिमालजी, कोभिड-19 कोरोना भाइरसका कारण मुलुक लकडाउनमा छ। आज हामी 41औं दिनसम्म आइपुग्दा विशेष गरी धरानमा चाहिँ खाद्यान्नको अभाव भयो, किराना पसलहरू खासै खुल्न सकेनन् भन्ने जनगुनासोहरू आइरहेको थियो। के छ अवस्था, जानकारी गराउनुस् न। पुष्पाजी, केही दिन अगाडिसम्म खाद्यान्नको निकै अभाव भएको थियो। यहाँको स्रोत रहेको कृषि बजारमा पनि लकडाउन पछि खुल्ला गरिए पनि बिचमा चाहिँ भारतीय ट्रकहरू आएकोले गर्दाखेरि, भारतीय मान्छेहरू आएकोले गर्दाखेरि त्यो पनि बन्द गरिएको थियो भने हाल चाहिँ तपाईँलाई खाद्यान्न केही क्रमिक रूपमा खुल्न थालेका छन्। खाद्यान्नका सामानहरू आउन थालेका छन्। धरानको बजार साँझपख अलिकति खुल्ने गरेको छ प्रशासनले। अलिकति तपाईँलाई छोडेको छ, अवस्थाहरू अलिकति कमजोर बनाएको अवस्था छ। यतिखेर यहाँ खाद्यान्न त्यति अभाव अवस्था छैन। हिमालजी, हुने खाने वर्गलाई भन्दा हुँदा खाने वर्गलाई यो सङ्कटले निकै विपद निम्ताएको छ। त्यस्तो अवस्थामा हुँदा खाने वर्गहरू जो दिनभरि काम गरेर बेलुकाको जो गर्ने गर्थे ती वर्गहरूलाई अहिले राहतका प्याकेजहरू कतिको गइरहेका छन् र त्यहाँका स्थानीय निकायहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको पाउनु भएको छ? पुष्पाजी, यो विषयमा धरानले पनि निकै नै एकदमै अवस्था कमजोर अवस्थामा छ। यहाँका स्थानीय निकायहरूबाट जसले राहत प्राप्त गर्नुपर्ने त्यति राहत प्राप्त गर्न सकेको छैन। धरानमा विशेष गरी बाहिरबाट चाहिँ आएर काम गर्नेहरूको वर्ग धेरै छ। बेलुका दिनभरि काम गरेर बेलुका खाने वर्गहरू नै धेरै रहेकोले गर्दाखेरि यहाँ विभिन्न राहत प्याकेजहरू आए पनि सीमित ठाउँसम्म पुग्न सकेको अवस्था छैन, उचित मात्रामा पुग्न सकेको अवस्था छैन। यहाँका स्थानीय जनगुनासो दैनिक रूपमा बढ्दै आइरहेका छन्। हुने खानेहरूले त यहाँका ठुल्ठुला सपिङ स्टोर्सबाट तपाईँलाई डेलिभरी मागेर पनि खाइरहेका छन् भने यहाँ नहुने वर्गहरू चाहिँ दिनरात लाइनमा बसेर तपाईँलाई राहतको लागि पल पलमा टाइममा चाहिँ वडामा गएर अपिल गरिरहेको अवस्था छ र वडाहरूले पनि भने जसरी राहत वितरण गर्न सकेको छैन। पुष्पाजी, अब यो सङ्कट, यो विपदको घडी भएका कारणले पनि यति बेला स्थानीय सरकारहरू, त्यहाँ रहेका जनप्रतिनिधिहरू जसलाई विश्वास गरेर जिताएका थिए जनताले, उनीहरूको भरोसा बढी हुन्छ। यस्तो अवस्थामा यो विपदको घडीमा स्वास्थ्य सामग्रीको कुराहरू होस्, अरू कुरा होस्, सुरक्षित बस्ने कुरा होस्, चाहे राहतका प्याकेज हुन्, ती सबै वितरण गर्ने कार्यहरूमा स्थानीय सरकारले कस्तो किसिमको भूमिका निर्वाह गरेको पाउनु भएको छ रिपोर्टिङको क्रममा? पुष्पाजी, यहाँ स्वास्थ्य अवस्थालाई हेर्ने हो भने त ठिकै अवस्था छ। अहिलेको अवस्थामा यदि कोही बिमारी, आपतकालीन बिमारी छ भने इमर्जेन्सी खुल्ला गरिएको छ भने अन्य बिमारीहरूको लागि पनि डाक्टरहरूले आफ्नो फोन नम्बर वितरण गरेर आफ्नो फोन कन्ट्याक्टबाट चाहिँ सकेसम्मको सेवा सुविधा दिइरहेको अवस्था छ। तथापि यहाँका स्थानीय निकाय जुन तपाईँलाई प्रतिनिधिहरू छन्, स्थानीय प्रतिनिधिहरू छन्, वडाध्यक्ष हुनुहुन्छ, मेयर साहब हुन्छ। मैले मेयर साहबसँग केही समय अगाडि कुरा गरेको थिएँ कि गुनासो धेरै आयो, अब कसरी तपाईँहरूले राहत प्याकेज अगाडि ल्याउनुहुन्छ। अब उहाँले के भन्नुभएको थियो भने अब पुरानो तरिकाले जुन वडामा दिइरहेको अवस्था थियो अब त्यसलाई अलिकति परिमार्जित गरेर अझ घर घरसम्म पुर्याउने व्यवस्था हामी गर्छौँ। एकदमै धेरै गुनासो आयो भन्ने कुरा छ। यद्यपि यहाँ जहाँ चाहिँ तपाईँलाई राहत वितरण हुन्छ त्यहाँनिर झगडा हुने कुनै वर्गले चाहिँ एउटै वर्गले चाहिँ धेरैचोटिसम्म लाने भने कसैले चाहिँ एकचोटिसम्म पनि नपाउने भन्ने जनगुनासोहरू धेरै आए। त्यसपछि स्थानीय युवाहरूलाई पनि परिचालन गरेर स्थानीय युवाहरूबाट चाहिँ डाटा कलेक्सन गरेर र के कसरी हुन्छ हामी सबैको सम्म पुर्याउँछौँ भनेर चाहिँ जनप्रतिनिधिले चाहिँ हामी समक्ष कुराहरू गरेका थियो भने अहिलेको अवस्थालाई हेर्ने हो भने मान्छेहरू भित्री रूपमा चाहिँ अब काम नहुने भनेर काम गर्न निस्किएको अवस्था, ज्याला मजदुरीहरू बाहिर आएको अवस्था छ। दिनभरि रोडमा आएर बस्ने, काम पायो भने काम गर्ने, होइन भने बेलुका घर जाने अवस्था देखिन्छ। पुष्पाजी, अहिले धरानमा हिमालजनजी, अब थप सतर्कता अपनाउनको लागि, थप समयमित हुनको लागि सुरक्षा कर्मीहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्? केही समय अगाडिसम्म तपाईँलाई लकडाउन उल्लङ्घन गर्नेहरूको लागि सवारीहरू राखिदिएपछि उल्लङ्घन गर्नेहरूलाई सबैजनालाई समातेर लगेर चाहिँ 2 घण्टा क्लास लिएर अनि छोड्ने प्रक्रिया गरिरहेको थियो र त्यो प्रक्रिया अहिले पनि जारी छ छन चाहिँ र पनि भित्री रूपमा चाहिँ यावत रूपमा यातायातहरू चलाइरहेको अवस्था छ। बाइकहरू, मोटरसाइकल, तपाईँलाई टेम्पोहरू हिँडिरहेको अवस्था छ।
अब नाकामा जुन 3 कुने जङ्गल छ त्यहाँ धरान नाका प्रवेश गरिन्छ लगायत अन्य नाकाहरूमा भने चाहिँ नाकामा अलिकति टाइट गरिएको आउने मान्छेको विवरण लिएर छिर्न दिइरहेको अवस्था छ। तर पनि भित्री अवस्था हेर्ने हो भने अहिले प्रशासनले निकै कमजोर छोडेको अवस्था छ पुष्पाजी। हस् हिमालजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा धरान सहकर्मी हिमालजङ खड्का। धरानको अवस्था के छ हामीले जान्ने प्रयास गरेका थियौँ। अन्य जिल्लाहरूमा जस्तै धरानको जनजीवन पनि सामान्य नै रहेको छ, यद्यपि धरानमा पनि गरिब विपन्न असहाय र श्रमिकका लागि समस्या भएको छ। साथसाथै लकडाउनको समयावधि लामो भएको कारणले पनि हुनसक्छ केही व्यक्तिहरूले लकडाउनको उल्लङ्घन गर्ने गरेका छन्। सुरक्षाकर्मीले गरेको आग्रहलाई पालना नगरिकनै घर बाहिर निस्केको अवस्था छ। यद्यपि ती व्यक्तिहरूलाई सुरक्षाकर्मीहरूले नियन्त्रणमा लिएका छन् र आवश्यक कारबाही गरेर अगाडि बढाइरहेको अवस्था छ। आज हामी लकडाउनको 41औं दिनमा छौँ। 41औं दिनसम्म आइपुग्दा हामीले मुलुकभरको अवस्था के छ यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। धरानपछि अब हामी एकैछिन चितवनतर्फ केन्द्रित हुन गइरहेका छौँ। चितवनको अवस्था के छ, विशेष गरी चितवनमा कोरोना अस्पतालमा भएको अनियमितताको प्रसङ्ग पनि आइरहेको छ। भरतपुर अस्पतालमा सामान चोरीको कुरा पनि आइरहेको थियो। यो विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा टिमले छापा पनि मारेको थियो। यो समाचार बाहिर आइसकेपछि यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउनको लागि चितवनबाट हाम्रा सहकर्मी मुकुन्द भुषाल यति बेला हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। मुकुन्दजी। हजुर पुष्पाजी। मुकुन्दजी, हस्पिटलमा भएको अनियमितताको प्रसङ्ग कहाँ पुग्यो जानकारी गराउनुस् न। अहिले पक्कै पनि माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभावहरूलाई हामी यो कुरा जानकारी गराउँ कि आपत्तिको बेला विपदका बेला स्वास्थ्य कर्मीहरू उपचारमा खटिनु पर्दथ्यो। अस्पतालहरू आम सर्वसाधारणहरूको स्वास्थ्यका खातिर लाग्नु पर्दथ्यो। तर चितवनमा भने परिस्थिति बेग्लै भएको छ। यहाँ गत चैत्र 7 गते अस्थायी अस्पतालका रूपमा कोरोना विशेष अस्थायी अस्पतालको स्थापना गरियो। त्यो अस्पताल जबकि लकडाउन लागू हुनुभन्दा पनि 4 दिन अगाडिदेखि सञ्चालनमा थियो। तत्कालीन अवस्थामा भरतपुर महानगरपालिका, यहाँको स्थानीय प्रशासन, यसै गरी भरतपुर अस्पताल, अरू निजी अस्पतालहरू सबैको सक्रियतामा 72 घण्टामै त्यो अस्पताल यहाँ सञ्चालनमा ल्याइएको थियो। जबकि चितवन उद्योग सङ्घको सुविधा सम्पन्न चाहिँ क्षेत्र, त्यहाँका करोडौँ लगानीमा बनाइएका संरचनाहरू, बिल्डिङ, त्यसलाई प्रयोग गरेर रातारात यो अस्पताल बनाइसकेपछि यो अस्पतालले सुरुवाती चरणमा वाइवाई पाएको थियो, सबैको प्रशंसा बटुल्न सकेको थियो। तर पछिल्लो समयमा यहाँका खरिद प्रकरणहरू, माल सामानहरू खरिद गर्दा एकलौटी गरिएको लगायतका विभिन्न विषयहरू जोडिएर आएका छन्। र सँगसँगै गत मङ्गलबार एउटा सीसीटीभी फुटेज सार्वजनिक भयो, सोमबार सीसीटीभी फुटेज सार्वजनिक भयो र त्यो फुटेजमा त्यो कोरोना विशेष अस्थायी अस्पतालमै कार्यरत केही पदाधिकारीहरू, केही व्यक्तिहरू, कर्मचारीहरूले त्यहाँ अनियमितता गरेको, आपसमै भागभण्डा नमिलेर झगडा गरिरहेको, हात हालहाल गरिरहेको खालका फुटेजहरू बाहिरिएपछि सामाजिक सञ्जाल लगायतमा यो भाइरल भयो। र मङ्गलबार, सोमबार जब यो घटना भयो त्यसपछि मङ्गलबार अख्तियार अनुसन्धान आयोगको हेटौँडाको टोलीले यो अस्थायी अस्पतालमा छापा मारेको अवस्था हो। महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको छ। र पुष्पाजी, यहाँलाई जानकारी गराउँ, जुन सीसीटीभी फुटेजमा हामीले देखेका थियौँ चप्पल माथि अनियमितता भएको, सामान्य लुगा कपडा, सेनिटाइजर
त्यसमा चाहिँ कर्मचारीहरूले हानथाप गरिरहेको जस्तो हामी देख्दथ्यौँ। तर त्यो त सानो माछा भने जस्तै भएको छ पुष्पाजी। यहाँ त करोडौँको लाखौँको चलखेल भएका कुराहरू छन् र यसै विषयमा मैले कुराकानी गर्नका लागि आज बिहान करिब 10 बजे माउन्टेन टेलिभिजनमै कुराकानी गर्नका लागि मैले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाललाई सम्पर्क गरेको थिएँ। उहाँले म आज केही कुरा नगरौँ, तपाईँहरूसँग भोलि पर्सितिर अलिक डिटेलमा यो विषयमा कुराकानी गरौँला, अहिले अख्तियार आकर्षित भएर अनुसन्धान गरिरहेको छ। यो बेला महानगरपालिकाको मेयरका हैसियतले मैले आफ्ना केही धारणाहरू राख्दै गर्दा त्यो अनुसन्धान पनि प्रभावित हुन सक्दछ भनेर उहाँले हामीसँग कुराकानी गर्न मान्नु भएन। मैले त्यस लगत्तै जिल्ला प्रशासन कार्यालय चितवनमा सम्पर्क गरेर यहाँका प्रमुख जिल्ला अधिकारी सिडिओ नारायण प्रसाद भट्टराईज्यूलाई मैले सम्पर्क गरेँ। उहाँले छोटो कुराकानी गर्नुभयो र उहाँले माउन्टेन टेलिभिजनसँगकै कुराकानीमा के भन्नुभयो भने यो अनुसन्धान अहिले दुई तरिकाले चलिरहेको छ। एउटा अख्तियारले आफ्नै हिसाबले अनुसन्धान गरिरहेको छ भने जिल्लाको प्रशासन प्रमुख हुनुको नाताले उहाँहरूको मातहतबाट उहाँहरूको निकायले पनि कोरोना विशेष अवस्था अस्पतालको वास्तविकता के हो त, त्यहाँ कुन तहसम्म अनियमितता भएको र अनियमिततामा को संलग्न हुन् भन्ने विषयमा अहिले अनुसन्धान चलिरहेको भनेर उहाँले भन्नुभएको छ। र उहाँले नै दिनुभएको जानकारी अनुसार त्यहाँ मुछिएका विभिन्न व्यक्तिहरू जुन सीसीटीभी फुटेज प्रकरण एउटा भयो, त्यहाँ त साना माछाहरू देख्न सकिन्छ हामीले, तर लाखौं करोडौंको हिनामिना भएको एउटा टोयलेट एउटा चर्पी बनाउनकै लागि पनि 25 लाख खर्च भएको भन्ने बिल पेश गरेका कागजातहरू बाहिरिएका छन्। अब यहाँ धेरै ठुलो अनियमितता हुन सक्दछ र माथिल्लै तहका व्यक्तिहरूको संलग्नता हुन सक्दछ है भन्ने हिसाबले अहिले समाचारहरू बाहिरिएका छन्। मैले यसै विषयमा कुराकानी गर्नका लागि भरतपुर अस्पतालका अध्यक्ष हजुर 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 मुकुन्दजी अब यसै विषयमा मैले कुराकानी गर्नका लागि हजुर हजुर अस्पतालका अध्यक्ष समेत रहनुभएका र कोरोना अस्पतालका सदस्य सचिव प्रवक्ता समेत रहनुभएका डाक्टर भोजराज अधिकारीज्यूलाई पनि मैले सम्पर्क गर्ने प्रयास गरेको थिएँ। उहाँले पनि टेलिफोन उठाउनु भएन। अहिलेको ताजा अवस्था चाहिँ यही नै हो पुष्पाजी। मुकुन्दजी अब यस्तो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन किसिमको अनियमितताको कुरा बाहिर आयो भनिसकेपछि छापा मार्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली त्यहाँ पुग्यो भनिएको थियो। अब अख्तियारले अहिलेसम्म के गरिरहेको छ र को माथि छानबिन हुँदैछ, जानकारी पाउनु भएको छ? यो विषयमा हामीले जानकारी लिने प्रयास गरेका थियौँ। पत्रकार महासङ्घकै कार्यालयमा समेत हामी केही पत्रकार साथीहरू भेला भएर यो विषयको अपडेट गर्नुपर्दछ, आम जनताले यो विषयमा जानकारी पाउनु पर्दछ भनेर हामीले सम्बन्धित निकायमा समेत सम्पर्क गर्दा हामीले केसम्म बुझ्यौँ भने महानगरपालिकाकै इनिसिएसनमा यो अस्पताल स्थापना भएका कारण पनि महानगरपालिका पनि यसप्रति उत्तरदायी हुनुपर्दछ भनेर अख्तियारले महानगरपालिकामा पुगेर त्यहाँ मेयर साहबसँग लगायत अरू केही कर्मचारीहरूसँग पनि केही तथ्यहरू लिने प्रयत्न गरेको थियो र त्यो अनुसन्धान एकातिर छ भने अर्कोतर्फ भरतपुर अस्पतालले नै अहिले यो अस्पतालको व्यवस्थापनको जिम्मा लिएको छ पुष्पाजी। तसर्थ यो एउटा विषय अब सिङ्गो अस्थायी कोरोना अस्पतालसँग मात्रै सम्बन्धित रहेन, यो विषय त चितवनको भरतपुर सरकारी अस्पतालसँग पनि जोडियो, यहाँको महानगरसँग जोडियो, यहाँका स्थानीय राजनीतिक दलहरूसँग जोडियो। विषय यो र अर्को एउटा घटना, एउटा अनौठो घटना चाहिँ के भयो भन्नुहुन्छ भने यहाँका राजनीतिक दलहरूले कर्मचारीका सङ्घ संगठनहरूले हतारमा विज्ञप्ति निकालेर केही भएकै छैन, चोरी भएकै छैन, अनियमितता भएकै छैन भनेर यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विज्ञप्ति निकाल्यो, विभिन्न अरू राजनीतिक दलहरूले यसको पक्षमा विज्ञप्ति निकाले भने केही दलहरू, केही प्रेसर ग्रुप, केही चाहिँ दबाव समूहहरूले निष्पक्ष छानबिन गर त्यहाँ अनियमितता भएकै छ भनेर चाहिँ सामाजिक सञ्जाल तताई पनि रहेका छन्। अवस्था यस्तो छ। मुकुन्दजी अब अस्पतालमा जुन किसिमले सामान चोरी भयो त्यो चोरी आरोप लागेकाहरू को हुन्, सार्वजनिक भएका छन्? त्यहाँ 3 जना व्यक्तिहरू संलग्न भएको भन्ने हिसाबले सार्वजनिक भएको हो। मैले यहाँलाई फेरि एउटा जानकारी गराउँ, त्यो सीसीटीभी फुटेजमा भएको चोरी प्रकरण भनिएको त 20-30 हजार मूल्यसँग सम्बन्धित कुरा मात्रै हो। 4-5 जना कर्मचारीहरू मिलेर यदि त्यो साँच्चीकै चोरी भएको रहेछ, अनियमितता भएको रहेछ भने पनि 20-25 हजारको सामान 4-5 जना कर्मचारीहरू मिलेर त्यहाँ चाहिँ भागभण्डा गरिरहेको हामी देख्दछौँ फुटेजमा। तर
अब प्रकारान्तरले यो घटनालाई त्यतिमा मात्रै सीमित राखेन। अब यहाँ त 1 करोड रुपियाँ प्रदेश सरकारले दिएको थियो कोरोना विशेष अस्थायी अस्पताललाई। त्यस्तै अरू विभिन्न निकायहरूबाट लाखौँको लगानी थियो। कति सङ्घ संस्थाहरूले यहाँ स्थानीय निकायहरूले पनि कोरोना विशेष अस्थायी अस्पताललाई पिपी दिएका थिए, कतिले अरू स्वास्थ्य उपकरण दिएका थिए। अब यहाँ त करोडौँको घोटालासँग यो विषय जोडिसकेपछि अब हामीले यसरी बुझ्नु पर्यो पुष्पाजी, यहाँको यो घटना या अनियमितता भनेको खालि त्यो सीसीटीभी फुटेजमा देखिएका केही पात्रहरू र त्यहाँ देखिएको अनियमिततामा मात्रै सीमित रहेन। त्योभन्दा धेरै माथिल्लो तहका, उपल्लो तहका कर्मचारीहरू, प्रशासकहरू, अधिकारीहरूको समेत संलग्नतामा खरिद प्रक्रियामै को समस्या भयो कि भन्ने खालको चाहिँ अहिले चर्चा भइरहेको छ। मुकुन्दजी, अब कोरोना संक्रमण पछि उपचार गरिरहेका 2 जना जुन थिए व्यक्तिहरू, ती व्यक्तिहरूको अवस्था कस्तो छ अहिले? हजुर, ती 2 जना व्यक्तिहरू राप्ती नगरपालिका जुन चितवनको पूर्वी क्षेत्रमा पर्दछ, मकवानपुरसँग सीमा जोडिएको यो चितवनको स्थानीय निकाय हो। राप्ती नगरपालिकाको वडा नम्बर 8 का ती आमा छोरा हुन्। छोरा चाहिँ यसअघि नै निको भइसकेर उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ भने आमाको स्वास्थ्य अवस्था स्थिर जस्तो देखिएको छ। हामीले पटक पटक अस्पताल प्रशासनसँग पनि बुझ्न खोज्दा उहाँको चाहिँ अवस्था उस्तै नै हो, सामान्य नै छ अथवा स्थिर छ भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। योभन्दा अरू धेरै गहिराईमा अपडेट त छैन। यद्यपि सँगै बेलायतबाट फर्किएका आमा छोरामा छोरा केही दिन अगाडि नै निको भइसक्नु, उनी स्वस्थ भइसक्नु, तर आमामा अझै पनि कोरोनाको संक्रमण देखिनु, कोरोनाले नछोडेको अवस्थामा चाहिँ केही प्रश्नहरू यसले पक्कै पनि उब्जाएको छ र कतै उहाँको स्वास्थ्य संवेदनशीलता बढेको त होइन, उहाँलाई चाँडै निको नहुने त होइन भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। यद्यपि अस्पताल प्रशासनले यो विषयमा त्यस्तो ठ्याक्कै स्थिति यही नै हो भनेर अहिले खास कुनै जानकारी पनि बाहिर ल्याएको छैन। आमा चाहिँको भरतपुरको सरकारी अस्पतालमै उपचार चाहिँ जारी नै छ। मुकुन्दजी, कोरोना अस्पतालमा परीक्षण गर्न आउनेहरूको संख्या कतिको भिडभाड देख्न सकिन्छ, कतिको बाक्लो छ? अहिले एकदमै पातलिएको छ। कोरोना विशेष अस्थायी अस्पतालमा हामी गयौँ भने पनि सुनसान जस्तो देखिन्छ। त्यहाँ यद्यपि ठ्याक्कै यति नै जनाभित्र हुनुहुन्छ भन्ने कुरा त मैले आज अपडेट लिएको छैन, त्यो आज भोलिमै हामी त्यो लिन पनि सक्दछौँ। यद्यपि समस्या कस्तो भयो भने पुष्पाजी, अहिले यो आर्थिक अनियमितताको प्रकरणसँगै जोडिएपछि सञ्चार माध्यमका फोनहरू पनि नउठाउने, उहाँहरूले केही जानकारी नै दिन नचाहने, चितवनमा चाहिँ भरतपुर सरकारी अस्पताल र कोरोना विशेष अस्थायी अस्पतालका अधिकारी पदाधिकारीहरू अलिकति सञ्चार माध्यमसँग फेस गर्न नचाहे जस्तो अवस्था हामी देख्छौँ। त्यसले पनि यहाँ सूचना सङ्कलनमा केही कठिनाइ उत्पन्न भइरहेको अवस्था छ। यद्यपि आम सर्वसाधारणहरूमा यो कोरोना विशेष अस्थायी अस्पतालको साख गिरेको छ। यसले गर्दा पनि त्यहाँ जाँच्न जाने खालको त्यस्तो चाहिँ क्रम एकदमै घटेको छ, एकदमै पातलिएको छ। तर त्यसको पनि व्यवस्थापनको जिम्मा लिएको भरतपुर सरकारी अस्पतालमा हामी गयौँ भने हामी हिजो दिउँसो पनि हाम्रा क्यामेरा सहकर्मी हेमराज रिमाल र म हामी गएका थियौँ। त्यहाँबाट केही ताजा फुटेजहरू पनि हामी लिएका थियौँ। सरकारी अस्पताल, भरतपुर सरकारी अस्पतालमा चाहिँ भिडभाड नै छ। त्यहाँ सर्वसाधारणहरू अनेक खालका स्वास्थ्य समस्या लिएर गएका छन्। तर यो चोरी प्रकरण बाहिरिएसँगै कोरोना विशेष अस्थायी अस्पतालको साख गिरेको छ र त्यही कारणले पनि होला अथवा यसमा अरू थुप्रै विषयहरू होलान्, विभिन्न आयामहरू जोडिएका होलान्। तर आखिर जे होस्, कोरोना विशेष अस्थायी अस्पतालमा चाहिँ अहिले त्यहाँ जाने लाभग्राहीहरू अथवा बिरामीहरूको संख्या चाहिँ घटेको हामी देख्छौँ। मुकुन्दजी, अब दैनिक ज्यालादारी गर्ने र गुजारा चलाउनेहरूका लागि चाहिँ केही व्यवस्था मिलाइएको छ यो कठिन परिस्थितिमा? यहाँ स्थानीय निकायहरूले फरक फरक हिसाबले आफ्ना अभियानहरू चलाएका छन्। चितवनको माडी नगरपालिका जुन चाहिँ यो राप्ती नदी पारी चितवन राष्ट्रिय निकुञ्जको पारीपट्टि पर्दछ, त्यो माडी क्षेत्रमा माडी नगरपालिकाले चाहिँ अब राहत नै उपयुक्त विकल्प होइन, मजदुरहरूलाई बरु काम दिनु पर्दछ भनेर माडी नगरपालिकाले यसका विभिन्न सरकारवाला निकायहरू, स्टेक होल्डरहरूसँग कसरी चाहिँ काम दिन सकिएला मजदुरहरूलाई भनेर त्यो छलफलमा छ। र कतिपय अवस्थामा नगरपालिकाले पनि निर्माणका कामहरू, विकाससँग सम्बन्धित कतिपय कामहरू
लाई कसरी अगाडि बढाउन सकिएला, उद्योग कल कारखानाहरू पनि केही चलाउन पो सकिन्छ कि भनेर छलफलमा रहेको अवस्था छ। यस्तै भरतपुर महानगरपालिकाले पनि सम्बन्धित पक्षहरू मिलेर यो विषयमा छलफल गरिरहेका छन्। अब राहत नै अन्तिम विकल्प हो या अब मजदुरहरूलाई यो लकडाउन केही हदसम्म खुकुलै बनाएर भए पनि उनीहरूलाई काम पो दिन सकिन्छ कि भन्ने हिसाबले छलफल चाहिँ चलिरहेको छ। र आज बिहानै फेरि चितवनका सिडिओ साहब नारायण प्रसाद भट्टराईसँग मैले सिधै कुराकानी गरेको थिएँ। उहाँले चाहिँ के भन्नुभयो भने अब चितवनमा लकडाउन खुकुलो पार्ने कुरा चाहिँ कल्पनै गर्न सकिन्न, लकडाउन खुकुलो पार्ने होइन, तर अब बर्खाको समय पनि आइसकेको हुँदा विपद व्यवस्थापनसँग सम्बन्धित कतिपय गतिविधिहरू, कतिपय निर्माणका कामहरू चाहिँ अगाडि बढाउनु पर्दछ र त्यो गरियो भने पनि कतिपय मजदुरहरूलाई त्यसले पनि छाक टार्न सहज बनाउला अथवा काम दिन सकिएला। यसरी चाहिँ छलफल अगाडि बढिरहेछ भनेर उहाँले जानकारी दिनुभएको छ। यस विषयमा राहतका विषयमा चाहिँ अहिले ताजा अपडेट अरू नयाँ खास केही पनि छैन पुष्पाजी। हस् मुकुन्दजी, थप ताजा अपडेटको लागि सम्पर्कमा रहँदै गर्नुहोला। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन सहकर्मी मुकुन्द भुषाल। चितवनको अवस्था के छ हामीले जान्ने प्रयास गरेको थियौँ। विशेष गरी भरतपुरमा एउटा कोरोना अस्पतालमा सामानहरू, सेनिटाइजर लगायतका सामानहरू चोरी भएको थियो र उक्त सामान चोरी भइसकेपछि अस्पतालकै कर्मचारीले चोरी गरिसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको थियो। यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। अब हामी एकैछिन यसपछि भैरवातर्फ केन्द्रित हुन गइरहेका छौँ। भैरवाको बारेमा थप जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा भैरवा सहकर्मी विवेक विश्वकर्मा हुनुहुन्छ। विवेकजी। हजुर पुष्पजी। विवेकजी, भैरवाको ताजा अवस्था जानकारी गराउनुहोस्, कस्तो छ? अब भैरवा भन्दा रूपन्देहीमा अहिले एकजना सङ्क्रमित देखिएपछि अहिले त्रासको वातावरण भएको छ र हिजो मात्रै रूपन्देहीको कोटहीमाई गाउँपालिका वार्ड नम्बर 1 का 25 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएपछि मर्चवार लगायत अहिले रूपन्देही नै त्रासको वातावरण सिर्जना भएको छ र सङ्क्रमण देखिएको कोटहीमाई लगायत त्यसका आसपासका जति गाउँपालिकाहरू छ त्यसमा एकदम उच्च सतर्कता बढाइएको छ र त्यो कोटहीमाई वार्ड नम्बर 1 सङ्क्रमितको गाउँलाई प्रहरीले सिल गरेको छ र म थोरै त्यसबारे जानकारी गराउन चाहन्छु। त्यो जुन युवा हुनुहुन्थ्यो जुन रूपन्देहीको मर्चवारमा कोरोना सङ्क्रमित युवाको सम्पर्कमा आएका 10 जनालाई क्वारेन्टाइनमा राखिएको छ। उनी वैशाख 4 गते राति मर्चवारको सीमा नाका हुँदै रूपन्देही प्रवेश गरेका थिए। 5 गते मात्रै क्वारेन्टाइनको सम्पर्कमा आएका थिए। कोटहीमाई क्वारेन्टाइनको सम्पर्कमा आउनु पूर्व ती युवा मर्चवारी र समरीमाई गाउँपालिकामा समेत गएको पुष्टि भएको छ र दिल्लीबाट आएका सङ्क्रमित युवा वैशाख 4 गते समरीमाई गाउँपालिका वार्ड नम्बर 2 ठोठरी नाकाबाट लुकेर 9:30 बजे नेपाल प्रवेश गरेका थिए। जसरी कोरोना भाइरस पोजिटिभको संख्या देखियो, संक्रमितको संख्या देखिएपछि एक किसिमको त्रास पनि बढिरहेको छ, त्यसका साथसाथै सतर्कता अपनाउनु पर्ने पनि भएको छ। यस्तो अवस्थामा चिकित्सकहरूको संख्या कस्तो छ, क्वारेन्टाइनको व्यवस्था के छ, पर्याप्त मात्रामा छ कि छैन, चिकित्सकहरूले उपचार गर्न मानिरहेको अवस्था पाउनु भएको छ कि छैन रिपोर्टिङको क्रममा? अहिलेसम्म त रूपन्देहीमा त्यस्तो बिरामीलाई फर्काउने अवस्था आएको छैन, किनभने अब बुटवल भैरवा त्यसपछि हाम्रो स्थानीय निकायहरूमा पनि स्वास्थ्य कर्मीहरू एकदम सक्रिय रूपमा खट्नु भएको छ र त्यस्तैमा आज त्यहाँ हाम्रो रूपन्देहीको भैरव भन्सारमा पनि गएर त्यहाँ के छ अवस्था बुझे र त्यहाँ बुझ्दाखेरि भन्सारबाट पनि मालवाहक गाडीहरू भन्सारमा सेनिटाइज गरेर मात्रै नेपाल प्रवेश गर्न दिएको छ। त्यस्तै एउटा मैले त्यहाँ डाटा पनि मागेको थिएँ कति गाडी आयो भनेर। त्यसमा चाहिँ 10 गतेदेखि वैशाख 20 गतेसम्म 6294 वटा गाडी नेपाल प्रवेश गरेको छ।
हजुर, अब यस्तो अवस्थामा रूपन्देहीलाई पुरै सिल्ड गरिसकेपछि त्यहाँ भएका सर्वसाधारणलाई अत्यावश्यक कुराहरू खाद्यान्नहरूको अभाव भइरहेको होला। यस्तो अवस्थामा त्यो खाद्यान्न उपलब्ध गराउने कुरालाई खानेकुराको व्यवस्थापन गर्नको लागि त्यहाँको स्थानीय प्रशासन सुरक्षाकर्मीहरूले कसरी समन्वय गरिरहेका छन्? यहाँ अहिले स्थानीय निकायहरू अनि अहिले खाद्यान्नहरू आफै घर घरमा पुर्याएको अवस्था छ र म अपडेट गरे अनुसार बुझे अनुसार रूपन्देहीमा प्रभावित 76,294 जनालाई राहत वितरण भएको छ र त्यस्तै जिल्लाको 1 उप महानगर 5 नगर र 10 गाउँपालिकाभित्र अति विपन्न गरिब तथा मजदुरहरूलाई घर घरमै राहत वितरण भइरहेको छ। हस् विवेकजी, थप जानकारीको लागि सम्पर्कमा रहँदै गर्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी विवेक विश्वकर्मा। रूपन्देहीमा कोभिड-19 कोरोना भाइरसको संक्रमितको संख्या देखिएको छ। यो सँगै एक किसिमको सन्तास बढिरहेको अवस्था छ। थप सचेत हुनुपर्ने अवस्था छ। रूपन्देहीमा थप सचेतना अपनाउनको लागि कसरी काम गरिरहेका छन् त्यहाँका स्थानीय सरकारहरू र सुरक्षाकर्मीले, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौँ। आज हामी लकडाउनको 41औं दिनमा छौँ। 41औं दिनसम्म आइपुग्दा उपत्यकासहित मुलुकभरको ताजा अवस्था के छ, कोभिड-19 कोरोना भाइरसको संक्रमण देखिएका जिल्लाहरूको अवस्था के छ, स्थानीयहरू कसरी बसिरहेका छन् र परीक्षणको दायरालाई कस्तो बनाइएको छ, यो विषयमा जानकारी गराउने प्रयास गर्यौँ। लकडाउन प्रभावमा निरन्तर रूपमा हामीले उपत्यकासहित मुलुकभरको ताजा अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। तर अहिले भने पालो भएको छ विश्रामको।